हेलो एभ्रिवङ वेलकम टु नेपाल अनलाइन स्कुल स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा एघारको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ आठमा पर्ने संविधान र नागरिक चेतना भन्ने एकाइ अन्तर्गत रहेको पाहाड दुईमा पर्ने वर्तमान संविधानको राजनीतिक कानुनी आर्थिक र सांस्कृतिक विशेषताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ र विशेष गरेर यो पाठमा रहेको हाम्रो अहिलेको संविधान जुन नेपालको संविधान दुई हजार बहत्तर भनेर भनिन्छ हो यो वर्तमान संविधानको चाहिँ राजनीतिक कस्तो खालको विशेषताहरू छ त्यस्तै कानुनी कस्तो खालको विशेषताहरू रहेको छ त्यसै गरी आर्थिक विशेषताहरू कस्तो रहेको छ र सांस्कृतिक विशेषताहरू कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र अब अहिलेको संविधान जुन जुन बहत्तर छ बहत्तर सालको संविधान नेपालको संविधान छ हो यसमा चाहिँ कस्ता खालका चाहिँ विशेषताहरू रहेका छन् त्यसकै बारेमा चर्चा गर्छौँ र त्यो विशेषतामा के के पर्छन् भन्दाखेरि एउटा राजनीतिक विशेषता पर्छ अर्को कानुनी विशेषता त्यसै गरी अर्को भनेको आर्थिक विशेषता र अर्को भनेको सांस्कृतिक विशेषता हो यसकै बारेमा हामीले बुझ्दैछौँ र अब सुरुमा त हामीले के बुझौँ भने नेपालको संविधान जनताद्वारा चुनिएको संविधान सभाले व्यापक छलफल गरी जनताको चाहना अनुसार बनेको हो भनेर हामीले बुझ्नु पऱ्यो जुन बहत्तर सालको संविधान छ त्यो चाहिँ संविधान सभाको चुनाव गरेर संविधान सभाको चुनाव गरेर जनताद्वारा चाहिँ चुनिएका जुन संविधान सभा छ जनताले नै चुनेर पठाएको प्रतिनिधिहरू चाहिँ बसेर चाहिँ व्यापक छलफल गरेर चाहिँ जनताको चाहना अनुसार नै बनाएको संविधान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त अब यो कुरा बुझिसकेपछि अर्को के कुरा यसमा हामीले बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनताको हक हितमा काम गर्ने आशाका साथ यो संविधान निर्माण भएको छ नेपाली जनताको हक हितमा काम गर्नको का लागि यो संविधान बनेको हो भनेर हामीले बुझ्नुपर्छ है त त्यसले चाहिँ अब यो नेपाली जनताको आर्थिक पक्ष त्यसै गरी राजनीतिक पक्ष सांस्कृतिक पक्ष कानुनी अधिकारको चाहिँ पक्ष हो यो सबै कुराहरूको संरक्षण गरी समृद्ध देश बनाउने चाहिँ लक्ष्य लिएको छ हो यो कुरा हामीले बुझ्नु पऱ्यो है त यति कुरा चाहिँ हामीले यसमा याद गर्नुपऱ्यो यसले चाहिँ जनताको आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक कानुनी अधिकारहरूको चाहिँ संरक्षण गर्दै देशलाई चाहिँ एउटा समृद्ध राष्ट्रको रूपमा चाहिँ सञ्चालन गर्न ऊ अहम भूमिका खेल्ने छ भन्ने यो अभिप्रायले चाहिँ यो नेपालको संविधान जारी भएको छ अब यति कुरा हामीले यसमा सुरुमा बुझ्नु पऱ्यो यो पछि चाहिँ अब वर्तमान संविधानका केही विशेषताहरू छ राजनीतिक विशेषता कानुनी विशेषता त्यसै सांस्कृतिक विशेषता त्यसै गरी आर्थिक विशेषता हो यही विशेषताको बारेमा हामी अब छलफल गर्न गइरहेको छौँ र सुरुमा हामी वर्तमान संविधानको विशेषतालाई चर्चा गर्दाखेरि चाहिँ राजनीतिक विशेषताको बारेमा चर्चा गरौँ ल राजनीतिक विशेषतामा चाहिँ के के कुराहरू पर्छन् त नेपालको संविधान दुई हजार बहत्तर अन्तर्गत चाहिँ राजनीतिक विशेषतामा के के कुराहरू उल्लेख छन् भन्ने कुरा अब हामी बुझ्दैछौँ राजनीतिक विशेषता अन्तर्गत पहिलो बुधामा के आउँछ भन्दाखेरि राज्यका निर्देशक सिद्धान्त त्यसै गरी नीति र दायित्वको व्यवस्था गरिएको जुन राज्य सञ्चालन गर्नको लागि एउटा सिद्धान्त हुन्छ नीति हुन्छ र दायित्व हुन्छ दो हो त्यसको व्यवस्था गरिएको भनेर हामीले बुझ्न सक्छौँ त्यस्तै अर्को दोस्रो बुदामा तिन तहमा राज्य शक्ति बाँडफाँड गरिएको तिनवटा तह राज्यको तिनवटा तहमा चाहिँ राज्यको शक्तिलाई बाँडफाँड गरिएको त्यो भनेको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका यसरी चाहिँ शक्तिलाई बाँडफाँड गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अर्को राजनैतिक विशेषता संविधानमा के उल्लेख छ भन्दाखेरि गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति र रा उपराष्ट्रपतिको व्यवस्था गरिएको हाम्रो देशमा अहिले राष्ट्रपति र रा उपराष्ट्रपति दुइटैको व्यवस्था गरिएको छ र त्यो चाहिँ यही गणतन्त्रात्मक व्यवस्था अन्तर्गत नै पर्छ भनेर हामीले बुझ्नु पऱ्यो है त त्यस्तै अर्को भनेको कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचमा चाहिँ शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था का कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको बिचमा चाहिँ शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था एउटाले एउटालाई नियन्त्रण गर्ने एउटाले अर्को शक्तिलाई चाहिँ प्रयोग गर्ने र यसरी चाहिँ आफआफ्नो हिसाबले तिनटै अन्तर सम्बन्धित रहेर काम गर्ने र शक्ति सन्तुलन कायम गर्ने भनेर व्यवस्था गरिएको छ त्यस्तै अब अर्को भनेको राजनीतिक विशेषतामा नेपालको संविधान दुई हजार बहत्तरको चाहिँ राजनीतिक विशेषतामा बहुदलीय प्रतिस्पर्धा र बालिक मताधिकारको प्रत्याभूत गरिएको बहुदलीय प्रतिस्पर्धा धेरै दलहरू भएको अब तपाईँहरूलाई थाहा नै छ नेपालमा धेरै दलहरू छन् अहिले र तिनीहरू बिचमा प्रतिस्पर्धा र अर्को भनेको बालिक मताधिकार अर्थात् सबैले चाहिँ मतको चाहिँ प्रयोग गरेर अर्थात् मतदान भएर त्यसमा चाहिँ मान्छे चुनिएर शासन गर्ने त्यस्तो खालको चाहिँ चाहिँ व्यवस्था रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसै गरी अर्को भनेको अर्को राजनीतिक विशेषता भनेको दल सम्बन्धी व्यवस्था गरिएको अब दलको छुट्टै आफ्नो चाहिँ सिद्धान्त होला त्यसै गरी त्यसको कार्य व्यवस्था होला उद्देश्य होला हो दल सम्बन्धी छुट्टै व्यवस्था भएको है त त्यस्तै अर्को भनेको अवाधिक निर्वाचनको प्रावधान रहेको आवधिक चाहिँ निर्वाचनको प्रावधान रहेको आवधिक निर्वाचनको प्रावधान रहेको यो भनेको कस्तो हो भन्दाखेरि जस्तै कि अब स्थानीय तहको निर्वाचन गर्नु पऱ्यो गाउँ त्यसै गरी वडा अन्तर्गतको त्यसै गरी गाउँपालिका त्यसै गरी अब नगरपालिका हो यसको चुनाव चाहिँ एउटा निश्चित समयमा हुन्छ यसको एउटा निश्चित प्रावधान हुन्छ जस्तै कि पाँच पाँच वर्षमा गर्ने भन्ने यस्तो खालको प्रावधान राखिएको अर्थात् आ आवधिक निर्वाचनको प्रावधान रहेको भनेर रह हामीले बुझ्नुपर्ने हुन्छ अब अर्को भनेको कानुनी विशेष विशेषता कानुनी विशेषताको कुरा गर्दाखेरि नेपालको संविधान दुई हजार बहत्तर अन्तर्गत रहेको कानुनी विशेषता के कस्तो कानुनी विशेषताहरू रहेका छन् त्यसको बारेमा पनि छलफल गरौँ र पहिलो कानुनी विशेषतामा के पर्छ भन्दाखेरि कानुनी शासनको चाहिँ प्रत्याभूति गरिएको कानुनको शासन छ है देशमा भन्ने कुरा चाहिँ त्यो प्रत्याभूति गरिएको त्यस्तै दोस्रो बुदामा के लेख्न सक्नुहुन्छ भने कानुन बनाउने अधिकार संसदमा निहित रहेको जुन कानुन बन्ने छ त्यो कुरा चाहिँ संसदमा हुन्छ भनेर चाहिँ उल्लेख गरिएको कानुन चाहिँ संसदबाट बन्छ भनेर उल्लेख गरिएको त्यस्तै अर्को भनेको मौलिक हकको हनन भएमा मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था गरिएको मौलिक हक जो जुन चाहिँ मान्छेको एउटा हक हुन्छ व्यक्तिको अथवा मौलिक हक हो त्यो यदि हनन भयो भने चाहिँ संवैधानिक चाहिँ बाटोबाट त्यो हकलाई चाहिँ दिन सकिने अथवा त्यो हक लिन सकिने भन्ने कुरा त्यस्तो खालको व्यवस्था पनि चाहिँ कानुनी विशेषता अन्तर्गत पर्दछ त्यसै गरी अर्को भनेको न्यायपालिकाका रूपमा सङ्घमा सर्वोच्च अदालत प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत जारी गरी तिन तहको अदालतको व्यवस्था रहेको जुन न्यायपालिका अन्तर्गत पर्ने सङ्घमा सङ्घमा चाहिँ सर्वोच्च अदालत त्यसै प्रदेशमा उच्च अदालत र जिल्लामा जिल्ला अदालत जिल्ला गरी तिन तहको जुन अदालत छ त्यसको व्यवस्था गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अर्को बुदामा के लेख्न सक्नुहुन्छ भने न्याय सम्बन्धी अधिकार न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने र अदालतले दिएको आदेश वा निर्णयको पालना सम्बन्धी व्यवस्था गरिएको जुन न्याय सम्बन्धी अधिकार छ त्यो चाहिँ अदालतबाट प्रयोग हुन्छ जस्तै कि कुनै एउटा डिसिजन लिनु पर्यो भने सर्वोच्चले त्यसको डिसिजन लिन्छ न्याय सम्बन्धी डिसिजन र अदालतले दिएको जुन आदेश छ अथवा निर्णय छ त्यसको पालना चाहिँ सम्बन्धित व्यवस्था पनि रहेको छ त्यो पालना चाहिँ सरकारले राज्यले गर्नुपर्ने हुन्छ है त त्यो कुरा हामीले बुझ्नु पऱ्यो त्यस्तै ते, अब अर्को मुद्दामा चाहिँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ अथवा के पाउनुहुन्छ भने कानुनी विशेषतामा संविधान र कानुनको व्यवस्था गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुने र सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्यवस्था वा प्रतिपादन गरेको सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था रहेको हो संविधान र कानुनको व्याख्या गर्ने काम गर्ने अन्तिम अधिकार चाहिँ कोसँग मात्र छ भने सर्वोच्च अदालतसँग मात्र छ संविधान र कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतसँग मात्र छ र सर्वोच्च अदालतले गरेको जुन संविधान र कानुनको व्यवस्था छ अथवा व्याख्या छ अथवा प्रतिपादन गरेको सिद्धान्तहरू छ हो त्यसलाई सबैले पालना गर्नुपर्ने त्यस्तो खालको व्यवस्था यसमा रहेको छ त्यस्तै अर्को भनेको न्याय परिषद र महान्यायाधिवक्ताको व्यवस्था रहेको न्याय परिषद र महानयाधिवक्ताको चाहिँ व्यवस्था रहेको भनेर यो पनि कानुनी विशेषतामा रहेको छ नेपालको संविधान दुई हजार बहत्तरमा त्यस्तै अर्को भनेको स्थानीय स्तरमा न्यायिक समिति रहने व्यवस्था रहेको छ स्थानीय स्तरमा भनेको जुन हाम्रो वडा छ गाउँपालिका छ त्यसै गरी नगरपालिका छ हो यो स्थानीय स्तरमै पनि न्यायिक समिति रहने न्यायको जुन हामीलाई चाहिएको जुन न्याय छ त्यो त्यहीँ पनि प्राप्त हुने तरिकाले यस्तो खालको समितिहरू रहने व्यवस्था गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ अब यो सँगसँगै आर्थिक विशेषताको बारेमा पनि हामीले चर्चा गर्नेछौँ र नेपालको संविधान दुई हजार बहत्तरमा अर्थ सम्बन्धी कस्तो खालको विशेषता छ अर्थात् आर्थिक विशेषता कस्तो खालको रहेको छ भन्दाखेरि कानुनमा उल्लेख भए बाहेक कर लगाउन र उठाउन नपाइने गरिएको कानुनअनुसार मात्र कर लिन पाउने त्यस्तो खालको व्यवस्था छ अर्थात् कानुनमा उल्लेख भए भएबाहेकको कर लगाउन र उठाउन चाहिँ नपाइने त्यस्तो खालको विशेषता छ कानुनले कर लिने भनेपछि मात्रै कर लिने हो त्यो बाहेकको अन्य करहरू उठाउन चाहिँ मनाइ छ अथवा पाइँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै अर्को भनेको समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिएको समाजवाद उन्मुख भनेको समाजका मान्छेहरूलाई अर्थात् समाजमा बस्ने मान्छेहरूको हितको लागि मात्रै चाहिँ त्यस्तो खालको चाहिँ अर्थव्यवस्थाको कल्पना गरिएको समाजमा बस्ने मान्छेहरूको चाहिँ अर्थव्यवस्था राम्रो बनाउने खालको चाहिँ कल्पना गरिएको त्यस्तो खालको अर्थव्यवस्थाको कल्पना गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अर्को भनेको स्रोत साधनको न्यायोचित वितरण गरिएको हाम्रो देशमा भएको जुन स्रोत साधन छ त्यसलाई चाहिँ न्यायोचित तरिकाले सबै क्षेत्रमा सबै ठाउँमा पुगोस् भन्ने हिसाबले त्यसको वितरण गरिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब अर्को विशेषता आर्थिक विशेषतामा रोजगारीको हकको व्यवस्था गरिएको प्रत्येक व्यक्तिले रोजगार पाउनुपर्छ भन्ने त्यस्तो खालको हकको व्यवस्था गरिएको चाहिँ रहेको छ त्यस्तै अर्को भनेको वित्तीय सङ्घीयताको प्रावधान रहेको जुन वित्तीय सङ्घीयता छ हो यसको प्रावधान रहेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अर्को भनेको नेपालमा एक महालेखा परीक्षक व्यवस्था गरिएको नेपालमा एक महालेखा परीक्षकको व्यवस्था गरिएको भनेर हामीले लेख्न सक्छौँ है त ल यति कुरा चाहिँ हामीले केमा याद गर्नुपऱ्यो भन्दाखेरि संविधान जुन नेपालको संविधान दुई हजार बहत्तर छ त्यो बहत्तरमा भएको चाहिँ आर्थिक विशेषता अन्तर्गत याद गर्नु पऱ्यो यो कुराहरूलाई याद गर्नुपऱ्यो है त अब यो पछि अर्को छ सांस्कृतिक विशेषता नेपालको संविधानमा भएको सांस्कृतिक विशेषताको बारेमा चर्चा गरौँ र यसमा के के कुराहरू आउँछ भन्दाखेरि विशेष गरेर यसमा चाहिँ नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था रहेको छ नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको चाहिँ व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नु पऱ्यो त्यस्तै अर्को भनेको धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिइएको धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिइएको सबैजना सबै धर्म मिलेर बस्ने सबै संस्कृतिका संस्कृतिलाई पछ्याउने मान्छेहरू मिलेर बस्ने हो त्यो कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ त्यस्तै अर्को भनेको अर्काको धर्ममा खल पार्ने काम वा व्यवहार गर्न वा गराउन नहुने र त्यस्तो काम अनुसार दण्डनीय हुने त्यस्तो खालको प्रावधान छ कसैले अर्काको धर्ममा खल फार पार्ने खालको काम त्यस्तै व्यवहार गर्यो अथवा गरायो भने त्यस्तो कामलाई चाहिँ कानुन अनुसार चाहिँ दण्ड हुने त्यस्तो खालको प्रावधान रहेको छ भनेर रहे हामीले बुझ्नु पऱ्यो त्यस्तै अर्को भनेको धर्म परम्परा र संस्कृतिको आधारमा भेदभाव र शोषण गर्न नपाइने व्यवस्था रहेको पनि हामीले बुझ्नुपर्ने हुन्छ धर्म परम्परा र संस्कृतिको आधारमा कसैलाई भेदभाव गर्ने उच्च निचो देखाउने छुवाछुतको त्यस्तो खालको भावना ल्याउने कसैमाथि शोषण गर्ने हो यस्तो खालको व्यवस्था गर्न नपाइने भनेर चाहिँ उल्लेख गरिएको छ नेपालको संविधानको सांस्कृतिक विशेषता अन्तर्गत त्यस्तै ते अर्को भनेको राज्यको सामाजिक र रा सांस्कृतिक उद्देश्य निर्धारण गरिएको राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको राज्यमा चाहिँ कस्तो खालको चाहिँ सांस्कृतिक उद्देश्य हुनुपर्छ संस्कृतिको उद्देश्य के हुनुपर्छ समाजको उद्देश्य के हुनुपर्छ समाजलाई कसरी सुदृढ बनाउने कसरी राम्रो बनाउने संस्कृतिलाई कसरी प्रचार गरी विश्वसम्म पुर्याउने हो यस्ता खालका उद्देश्य निर्धारण गरिएको हुन्छ है त त्यस्तै अर्को भनेको राष्ट्रिय तथा मातृभाषाको सम्वर्धनका लागि भाषा आयोगको गठन गरिएको र प्रत्येक जातिहरूसँग चाहिँ आफ्नो आप मौलिक भाषाहरू कर छ हो त्यो भाषाकोमा चाहिँ सम्वर्धन गर्न र हाम्रो जुन राष्ट्रिय भाषा छ त्यो राष्ट्रिय भाषाको चाहिँ सम्वर्धन गर्न जगेर्ना गर्नको लागि भाषा आयोगको नै गठन गरिएको भनेर हामीले बुझ्नु पऱ्यो है त त्यस्तै अर्को भनेको आफ्नो भाषा लिपि र संस्कृतिको संरक्षण तथा संरक्षक सम्बन्धी मौलिक हकहरूको व्यवस्था रहेको भनेर हामीले बुझ्नुपर्छ आफ्नो भाषा लिपि र संस्कृतिको संरक्षण तथा संरक्षक सम्बन्धी मौलिक हकको व्यवस्था गरिरहेको भनेर हामीले सांस्कृतिक विशेषता अन्तर्गत बुझ्नु पऱ्यो नेपालको संविधान दुई हजार बहत्तरको हो यति कुरा चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ है त ल विशेष गरेर हाम्रो देशको जुन संविधान छ दुई हजार बहत्तर सालमा चाहिँ जारी भएको संविधान नेपालको संविधान दुई हजार बहत्तर अनुसार चाहिँ त्यसका राजनीतिक विशेषता छन् कानुनी विशेषता छन् त्यसै गरी आर्थिक र सांस्कृतिक विशेषताहरू रहेका छन् हो त्यो विशेषताहरूलाई चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ र अब यति कुरा बुझिसकेपछि यो कुरा तपाईँहरूले मूल सारको रूपमा अथवा मूल भावको रूपमा चाहिँ यो पाठमा बुझिसकेपछि अब हामी सम्भावित प्रश्न यो पाठबाट तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको सम्भावित प्रश्नहरूको बारेमा चाहिँ चर्चा गर्न गइरहेका छौँ है त सम्भावित प्रश्न यो पाठबाट तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न र पहिलो प्रश्न के सोध्न सक्छ भन्दाखेरि संविधानका कानुनी विशेषताहरूले प्रत्येक नागरिकलाई कसरी कानुनी राज्यको अनुभूति गराउन सक्छन् उदाहरण दिएर प्रश्न पार्नुहोस् भनेर प्रश्नले सोधेको छ हेर्नुहोस् त हाम्रो जुन नेपालको संविधान दुई हजार बहत्तर छ हो त्यसले चाहिँ केही कानुनी विशेषताहरू दिएको छ हो त्यो कानुनी विशेषताहरूले चाहिँ प्रत्येक नागरिकलाई कसरी कानुनी राज्यमा छु म भनेर अनुभूति गराउन सक्छ भनेर प्रश्नले सोधेको छ र त्यसको उत्तर हामीले ले लेख्नुपर्ने छ है त ल अब यसको लागि एउटा सामान्य उदाहरण दिएर चाहिँ यसलाई लेख्न सकिन्छ एउटा उदाहरण राखेर चाहिँ यसलाई लेख्न सकिन्छ है त त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल संविधान श्वमिदान संविधानका कानुनी विशेषताहरू चाहिँ अनुसार चाहिँ कसरी यसलाई लेख्न सकिन्छ अब यो कानुनको प्रत्याभूति छ अथवा कानुन देशमा छ भन्ने कुरा चाहिँ कसरी देखाउन सकिन्छ भनेर हामीलाई चाहिँ सोधेको छ ल अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि यसको उत्तरमा देशमा कानुनको राज्य भए नभएको परीक्षण गर्ने केही आधारहरू छन् पहिला त्यो कुराहरूलाई हामीले लेख्नुपर्ने हुन्छ त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ र देशमा कानुनको राज्य भए नभएको परीक्षण गर्नको लागि पहिलो कुरा हामीलाई के थाहा हुनुपर्छ भने स्वतन्त्र सक्षम र निष्पक्ष न्यायपालिका हुनुपर्छ स्वतन्त्र न्यायपालिका जहाँबाट न्याय प्राप्त हुन्छ त्यो ठाउँ चाहिँ स्वतन्त्र हुनुपर्छ सक्षम हुनुपर्छ र निष्पक्ष हुनुपर्छ कसैलाई भेदभाव नगर्ने पैसाको आडमा काम नगर्ने हो यसरी चाहिँ यस्तो खालको न्यायपालिका हुनुपर्छ त्यस्तै अर्को भनेको मौलिक हक र मानव मानवाधिकारको राम्रो व्यवस्था हुनुपर्छ त्यसै गरी अर्को भनेको शक्ति पृथकीकरण र सन्तुलन पनि त्यहाँ हुनुपर्छ त्यसै गरी जवाफदेहीता त्यहाँ हुनुपर्छ जवाफदेहिता त्यस्तै अर्को भनेको सरकारको सीमित भूमिका तर अभिभावकत्व सरकारको एउटा निश्चित सीमित भूमि भूमिका तर सरकारले चाहिँ अभिभावकको भूमिका खेल्नुपर्छ र अर्को भनेको सुशासन हो यो कुराहरू चाहिँ भयो भने चाहिँ देशमा कानुनको राज्य भएको छ भनेर अथवा कानुनी राज्य छ भनेर रा हामीले चाहिँ अनुभूति गर्न सक्छौँ है त अब यही कुरालाई हामीले अझै डिटेलमा लेख्नुपर्ने हुन्छ र अब यसलाई कसरी अझै लेख्न सकिन्छ भन्दाखेरि नेपालमा कानुनी विशेषतामा कानुनी शासनको प्रत्याभूति गरिएको छ देशमा प्रचलित कानुनको अधीनमा रही सरकारका सबै निकायहरूले काम गर्छन् कानुनभन्दा बाहिर गई काम गरेमा सो कर्मचारी वा निकायले कानुनमा अनुसारको दण्ड सजाय पाउँछ नेपालमा व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बिच शक्तिको बाँडफाँड गरिएको छ साथै यी अङ्गहरूबीच सन्तुलन र नियन्त्रण गरिएको छ देशमा कानुन, देश कानुन बनाउने अधिकार संसदलाई मात्र छ संसदीय कानुनअनुसार कार्यपालिकाले देशको शासन चलाउँछ सो कानुन नमानेमा न्यायपालिकाले कानुन बमोजिम दण्ड सजाय चाहिँ बेहोर्नुपर्छ संविधानमा नै नागरिकलाई मौलिक हक हक एवं मानवाधिकारको व्यवस्था गरिएको छ मौलिक हक हनन हुन गएमा संविधानले दिएको संवैधानिक उपचारको हक प्रयोग गरी अदालतबाट आफ्नो हक प्राप्त गर्न पाइन्छ यसरी चाहिँ यस्तो खालको व्यवस्था छ त्यसै गरी अर्को कुरा यसमा अर्को अनुच्छेदमा के लेख्न सकिन्छ भने संविधानको प्रस्तावनामा नै कानुनी राज्यको अवधारणा उल्लेख गरिएको छ सुशासनको प्रत्याभूति भएकाले कार्यपालिका व्यवस्थापिकाले न्यायपालिकाको काममा प्रभाव पार्न अथवा प्रभाव पार्न सक्दैनन् त्यसै गरी न्यायाधीशहरूले न्याय सम्पादन गरेको कार्यमा प्रश्न उठाउन पाइँदैन त्यसै गरी संसदलाई सरकारको कामप्रति प्रश्न गर्ने अधिकार छ सरकारले न्यायसँग प्रचलित कानुनको अधीनमा रही काम गर्नुपर्छ त्यसै गरी संसदले चित्त नबुझे अविश्वास अविश्वासको प्रस्ताव पारित गरी सरकारलाई बर्खास्त गर्न सक्छ स्थानीय स्तरमा कानुनी राज्यको प्रत्याभूति दिन न्यायिक समितिको व्यवस्था गरिएको छ सर्वोच्च अदालतलाई कानुनको व्याख्या गर्ने अन्तिम अधिकार छ त्यस्तै सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था रहेकाले नेपाली नागरिकलाई कानुनी राज्यको अनुभूत चाहिँ गराउन सकिन्छ भनेर हामीले यसरी यसको उत्तरमा लेख्न सक्छौँ हो यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ र अब यसपछि अर्को प्रश्न तपाईँहरूलाई यो पाठमा सोध्न सक्ने अर्को प्रश्न के रहेको छ भन्दाखेरि नेपालको आर्थिक विकासमा संविधानले खेलेको भूमिकाको बारेमा चाहिँ लेख्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ नेपालको आर्थिक विकास गर्नको लागि संविधानले कस्तो खालको भूमिका खेलेको छ त्यसको बारेमा हामीले लेख्नुपर्नेछ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दा सार्वजनिक निजी र सहकारी क्षेत्रमा सहभागिता तथा विकास मार्फत उपलब्ध साधन स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्ने राष्ट्रिय अन्तर्त राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख समृद्ध अर्थतन्त्रको विकास गर्न राज्यले आर्थिक उद्देश्य तोकेको छ संविधानमा नै रोजगारीको हकलाई मौलिक हकको रूपमा राखिएको छ यसबाट भविष्यमा देशबाट बेरोजगारी अन्त्य हुने आशा राख्न सकिन्छ विकास निर्माणका कामबाट देशमा व्यापार व्यवसाय बढ्छ र रोजगारीको सिर्जना हुन्छ जनतालाई सेवा सुविधा दिन सेवामूलक संस्थाहरू मार्फत अत्यावश्यक सेवा सरकारले सञ्चालन गर्छ यो कुरा तपाईँले पहिलो अनुच्छेदमा लेख्न सक्नुहुन्छ त्यस्तै अब देश दोस्रो अनुच्छेद अनुच्छेदमा के लेख्न सक्नुहुन्छ भने नेपाललाई समृद्ध बनाउन तिन खम्बे अर्थनीतिको मोडल छनौट गरिएको छ संविधानले अर्थतन्त्र विकास र सुदृढीकरणका लागि अर्थतन्त्रका तीन पात्र सरकारी निजी र सहकारी क्षेत्रलाई सँगै लैजाने नीति अङ्गीकार गरेको छ आर्थिक क्षेत्रमा स्वच्छता जवाफदेहता र प्रतिस्पर्धा कायम गर्न चाहिँ नियम नियमहरूको व्यवस्था उल्लेख गरिएको छ राज्यको अधिकार गतिविधिलाई संविधानद्वारा उपभोक्ताको हित संरक्षणमा प्रतिबद्ध बनाइएको छ कालाबजारी एकाधिकार र कृत्रिम अभावको सृजना गर्ने परम्पराको अन्त्य गर्नको लागि त्यही अनुसारको नियमहरू बनाइएको छ सरकारको सेवामूलक कार्य गर्ने भएकाले देशमा उद्योग व्यवसाय वृद्धि गर्न सहयोग गर्छ साथै रोजगारीको वृद्धि भई राष्ट्रिय आय बढ्छ यस्ता सरकारी सेवामूलक कार्यका लागि र राजस्वबाट गरिने खर्च दुरुपयोग नहोस् भन्नका लागि महालेखा परीक्षकको व्यवस्था गरिएको छ महालेखा परीक्षकबाट सबै सरकारी संस्थान र सरकारी निकायहरूबाट गरिने खर्चको लेखा परीक्षण हुन्छ यातायात स्वास्थ्य शिक्षा सञ्चार प्रशासन आदि कार्य सरकारकै मातहतमा रहन्छ आर्थिक विकास कृषि उद्योग व्यवसाय व्यापार वन कच्चा पदार्थ खनिज आदिको जनख आदिको पनि सहभागिता हुन्छ संविधानमा निजी क्षेत्रले यस्ता गतिविधिमा सरकारी क्षेत्रसँग मिली संलग्न रहन सक्ने व्यवस्था भएकाले स्रोतको उपयुक्त परिचालन भई आर्थिक विकासमा सहयोग पुग्छ आयात घटे देशको मुद्रा सञ्चित हुन्छ कृषि विकासले उद्योग तथा व्यवसायको विकासमा पनि सहयोग पुग्छ जनता र सरकारको सहभागिता वा जनता जनताको सहभागिताबाट सृजित सहकारीबाट पनि आर्थिक विकासमा सहयोग पु पुर्याउँछ गाउँघरमा सञ्चालित सर सहकारीहरूले पनि कृषि उत्पादन बढाउन स्वरोजगार सिर्जना गर्न र आय आर्जन गर्न सहयोग पुर्याएका छन् सहर बजारमा खुलेका प्रशस्त सहकारी संस्थाहरूले रोजगारीको विकासमा सहयोग पुर्याएका छन् त्यसै गरी देशको राजस्व उठाउन वा खर्च गर्न सरकारले प्रत्येक वर्ष संसद वार्षिक बजेट पारित गर्नु पर्छ त्यसै गरी संसदको स्वीकृति बिना सरकारले कर उठाउन वा करबाट उठेको रकम खर्च गर्न पाउँदैन वार्षिक बजेटमा सरकारबाट देशमा र देशको विकासका निर्माणका कार्यहरू विवरण पनि समावेश गरिएको हुन्छ बजेट बहसका क्रममा जनताले पनि विकास निर्माणको काममा सुझाव दिन सक्छन् सांसदहरूले आफ्नो सुझावहरू अझ बढी आर्थिक विकासलाई टिवा दिन सक्छन् नेपालको संविधानले स्वदेशी लगानी र स्वावलम्बी अर्थतन्त्र निर्माण गरी आत्मनिर्भरतार्फ आत्मनिर्भरतातर्फ उन्मुख हुने प्रक्रियालाई आत्मसात गर्ने उल्लेख छ त्यसैले नेपालको आर्थिक विकासमा संविधानले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर तपाईँहरूले चाहिँ अथवा खेलेको छ भनेर यसरी यसको उत्तर लेख्न सक्नुहुन्छ है त र अब यो पछि अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि चाहिँ नेपालको बहु सांस्कृतिक पहिचानलाई संविधानले पनि सम्बोधन गरेको छ यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ नेपालको बहुसांस्कृतिक पहिचानलाई संविधानले सम्बोधन गरेको छ अब कसरी सम्बोधन गरेको छ त्यो कुरा हामीले पुष्टि गर्नुपऱ्यो है त अब यसमा हामीले के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि नेपालको संविधान दुई हजार बहत्तरले नेपाललाई बहुजातीय बहुभाषिक बहुसांस्कृतिक तथा भौगोलिक बहु विविधतायुक्त विशेषतालाई आत्मसात गरेको छ यही विविधताको बिचमा एकता सामाजिक सांस्कृतिक एकबद्धता त्यस्तै गरी सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक वै विभेद यस्ता खालका जुन विभेद छ त्यो विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सम् स्वं, सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बौद्धल्य लोकतान्त्रिक शासन प्रणाली त्यसै गरी नागरिक स्वतन्त्रता मौलिक अधिकार मानवाधिकार बालिक मताधिकार आवधिक निर्वाचन पूर्ण प्रेस स्वतन्त्रता मौलिक अधिकार सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने संविधानको प्रस्तावना रहेको छ यसबाट नेपालको बहुसांस्कृतिक पहिचानलाई संविधानले सम्बोधन गरेको छ भन्ने आधार छ भनेर हामीले लेख्न सक्छौँ त्यस्तै गरी अर्को अनुच्छेदमा तपाईँले अब के लेख्न सक्नुहुन्छ अझै भन्दाखेरि संविधानले देशलाई धर्मनिरपेक्ष राज्य कायम गरेको छ यसबाट सबै धर्म समुदायले आआफ्नो धर्मअनुसारको धार्मिक गतिविधि गर्न पाउने भएका छन् अथवा त्यस्तो खालको छुट पाएका छन् राज्य व्यवस्थामा कुनै पनि धर्मको प्रभावलाई प्रतिबन्धित गरिएको छ त्यसै राज्यले सबै धर्मलाई समान रूपले सम्मान गरेको छ कर्काप वा प्रलोभन देखाइ सनातनदेखि मानिआएको धर्मलाई परिवर्तन गर्न लगाउने र कर्कापमा पार्नेलाई चाहिँ कानुनअनुसार चाहिँ अप अपराध मानेको छ सबै जात जातिलाई अथवा जात जातिका मानिसलाई आफ्नो धर्म भाषा संस्कृति तथा लिपिको संरक्षण तथा संवर्धन सम्वर्धन गर्ने अधिकार चाहिँ संविधानले दिएको छ राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत संविधानले समाजका विद्यमान धर्म प्रथा परम्परा रीति तथा संस्कारका नाममा हुने कुनै पनि विभेद असमानता शोषण र अन्यायको अन्त्य गर्ने प्रावधान रहेको छ समुदाय र व्यक्तिलाई आफ्नो भाषा प्रयोग गर्ने आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुने र भाषा लिपि संस्कृति सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने प्रवर्धन गर्ने अधिकार प्रदान गरेकाले नेपालको बहुसांस्कृतिक पहिचानलाई संविधानले सम्बोधन गरेको छ भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ ल यसरी चाहिँ हामीले विशेष गरेर यो पाठमा चाहिँ संविधानको अहिले हाम्रो देशको संविधान जुन बहत्तर छ नेपालको संविधान दुई हजार बहत्तर हो यसले चाहिँ कस्तो खालको राजनीतिक विशेषता कस्तो खालको कानुनी विशेषता कस्तो खालको आर्थिक विशेषता र कस्तो खालको सांस्कृतिक विशेषताहरू लिएको छ हो त्यो र यसमा आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा हामीले यो भिडियोमा छलफल गऱ्यौँ अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानकारी लिइसक्नु भएको छ बुझिसक्नु भएको छ है अब यो बुझिसक्दाखेरि तपाईँहरूले अब यसलाई चाहिँ एकदम ध्यानपूर्वक सुन्नुहोला याद गर्नुहोला किनभने यो टपिक अलिकति गाह्रो जस्तो देखिएको छ तर सजिलो छ शब्दहरू अलिकता चाहिँ अप्ठ्यारो जस्तो लाग्न सक्छ तपाईँहरूलाई तर यसलाई एक दुईपटक सुनिरह्यो भने एकदम सजिलो हुन्छ हो ओ, यो कुरा गर्नु होला र यो भिडियो हेर्दा केही कुराहरू तपाईँहरूले बुझ्नु भएन तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा हामीलाई चाहिँ कल गर्न सक्नुहुन्छ र यही नम्बरको हाम्रो वाट्सएप फाइबर र टेलिग्राम वाट्सएप वाट्सएप भाइबर र टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र साथसाथै नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ नेपाल अनलाइन स्कुलको फेसबुक पेज त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको टिकटकलाई फलो गर्नुहोला किनभने त्यो त्यसमा चाहिँ हामीले चाहिँ समय समयमा विभिन्न विषयको लाइभ गरिरहेका हुन्छौँ र त्योबाट भरपुर फाइदा उठाउनको लागि तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको टिकटकलाई फलो गर्न नभुल्नु होला र साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला किनभने यसमा हामीले यस्तै खालका विभिन्न एजुकेसनल कन्टेन्टहरू तपाईँहरूको लागि लिएर आउने भएको हुनाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला र नजिकैको नोटिफिकेसनको बेल पनि अन गर्नुहोस् ताकि हामीले अपलोड गर्ने बित्तिकै त्यो भिडियो तपाईँहरूले सिधै सबैभन्दा पहिला हेर्न सक्नुहोस् है त र त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर होला र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँको समय शुभ रहोस् र भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद